पुरानै कविता हो, भन्सरियाहरू भन्ने शीर्षकमा छ। केही बिम्बहरू मैले थारू समुदायसँग सम्बन्धित बिम्बहरू मैले प्रयोग गरेको छु र यो खास गरेर महिलासँग सम्बन्धित विषय र आजको यो कार्यक्रममा यो तालिममा भनौँ सहभागिताको हिसाबले पनि अलि बेसी पुरुषहरूभन्दा पनि बढी महिलाहरूकै सहभागी अलिक बढी भएको हुनाले पनि महिलाहरूकै विषयमा केही एउटा कविता सुनाऊ जस्तो लाग्यो र मैले यो कविता वाचन गरेँ। कविताको शीर्षक छ भन्सरियाहरू। त्यो मध्यरातमा जब उत्तर पूर्वको कुनामा सप्त ऋषि उडाउँछ, उसँगै उडाउँछन् भन्सरियाहरू, छोटकी खन्जली सन्जली र मन्जलीहरू पनि, कोही कुटली छाम्दै, कोही भर्कन सुमसुम्याउँदै, कोही चचरा समाउँदै, कोही बच्चा कुल्चिँदै, कोही यता ठोक्किँदै, कोही उता ठोक्किँदै, यी सबका कहानी उस्तै छ जति गरे पनि आम फुटेर सकिएको डेहरीको पिँच जस्तै। यता जब टाकुन झ्याङ गर्दै ठकी ढेकी आम बङ्गलाउँछ, यता जब टाकुन झ्याङ गर्दै ठकी ढेकी आङ ढलमलाउँछ, सुरु हुन्छ उनीहरूको कर्मयुद्ध र त्यहाँ प्रस्त दृष्टिगोचर हुन्छ छोटकीलाई ओखरीमा आफ्नो भाग्य कुटेको, खन्जलीलाई मुस्रासँग सङ्घर्ष गर्दै छित्रिएका आफ्ना कर्म सम्हालिरहेको, सन्झलीलाई धर्मराउँदै गरेको जीव सम्हाल्न टेकुवा लगाइरहेको र जबरजस्ती आफ्नो जिन्दगी धकेलिरहेको, तर यता खुन्जुनियाको सुमधुर सङ्गीतमा निन्द्री नाच नाचिरहेको छ बर्की पन्टीको गर्भिनिया। मैले देखेको छु भन्सरियाहरूलाई हरेक साँझ बिहान चुलोमा आफ्नो कर्म ठोसिरहेको, मैले देखिरहेको छु भन्सरियाहरूलाई हरेक साँझ बिहान चुलोमा आफ्नो कर्म ठोसिरहेको, चुलेसीले आफ्नो जिन्दगी टुक्रा टुक्रा पारिरहेको, निरस फुस्रो आफ्नो जिउ बेसारले लङ्गाइरहेको, धनरिया पानीमा आफ्नो जिन्दगी पखा भाग्य पखालिरहेको, सुपमा आफ्नो भविष्य केलाइरहेको, अनि जाँटोमा आफ्नो यौवन पिसिरहेको, धेरै पटक देशमा ठुलै तरङ्ग आयो, धेरै पटक देशमा ठुलै तरङ्ग आयो, मानव अधिकार महिला अधिकार बन्द हडताल चक्का जाम आन्दोलन जनआन्दोलन जनयुद्ध प्रजातन्त्र लोकतन्त्र गणतन्त्र, तर खै उनीहरूले यो सुने या सुनेनन् चाल पाए या पाएनन्, उनीहरूले भान्सामा चुलो बन्द गरेको, ढिकी जाँडो बन्द गरेको, चुलेसी दाडी दाडु पन्नु बन्द गरेको समाचारले कहिल्यै भनेन, न कसैले कसैको विरुद्ध मुद्दा दायर गर्यो, न कसैले कसैको विरुद्ध झुटो आरोप लगाएको हल्ला सुन्यौ। उनीहरू त कर्मशः छोटकी सन्झली मन्झली खन्झली आलो पालो गर्दै भान्से विधानको नीति नियममा बाँधिए, सायद त्यसैले होला उनीहरूलाई संविधान के हो थाहा छैन, गैर मान्छे जस्तै उनीहरू त सुनेर पनि नसुने झैँ थाहा नपाए झैँ सधैँ मेसिन झैँ आफ्नो कर्ममा जोटिरहन्छन्। खै उनीहरूको यो बाध्यता व्यवस्था या कर्तव्य के हो थाहा छैन, तर यति कुरा थाहा छ सुन्दर जीवन बाँच्न र सुन्दर सपना पुरा गर्न कर्म चाहिन्छ। धन्यवाद।